हाम्रोमा धेरै भिडियो फुटेजहरू आएको छ अनि सोशल मिडियामा सर्कुलेट भइरहेको छ कि एसडिएफ पार्टीको अहिले एसडिएफ पार्टीमा भएको एकजना बिकाऊ भूतपूर्व विधायक हुनुहुन्छ डाक्टर मिचुङ उहाँ सिक्किममै नै उहाँलाई बिकाऊ विधायक पूर्व विधायक भनेर चिन्छ र यो बिकाऊ पूर्व विधायकले सिक्किमको सुरक्षामा रहेको अनि त्यहाँ भिड कन्ट्रोलमा रहेको पुलिस अधिकारीहरूलाई पुलिसहरूलाई कुममा पक्रेर घचेट्दै गरेको ठेल्दै गरेको भिडियोहरू आज सामाजिक सञ्जालमा आएको छ सिक्किम पुलिस भनेको सम्पूर्ण सिक्किमेहरूको सुरक्षाकर्ताहरू हुन् न एसडिएफको हो न एसकेएमको हो न बिजेपीको हो न कङ्ग्रेसको हो सिक्किम पुलिस भनेको सिक्किमे जनताको सुरक्षाकर्मीहरू हुन् र यसरी सिक्किमे सिक्किम पुलिसको अफसर अथवा सिक्किम पुलिसको जवानहरूको कलर पक्रिनु खोज्नु छाती छातीमा हात पुऱ्याएर घचेट्नु भनेको यो गम्भीर अपराध हो गम्भीर अपराध हो र आज म यहाँबाट सिक्किम सरकारको डिजिपीलाई सिक्किम सरकारको चिफ सेक्रेटरीलाई सम्पूर्ण पुलिस डिपार्टमेन्टलाई म सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको तर्फबाट अपिल गर्छु तपाईँहरूले झट्टै डाक्टर मिचुङमाथि कारवाही गर्नुपर्छ कि डाक्टर मिचुङले एउटा पुलिसको उर्दीमाथि हात लाउने अधिकार कहाँबाट पाउँदैछ के सिक्किमको डिजिपीको उर्दी त्यति साह्रो सस्तो छ के सिक्किमको डल्लै पुलिस प्रशासनको उर्दी जुन उर्दीलाई जनताले सलाम गर्छ जुन उर्दीको संवैधानिक मान्यता छ जुन उर्दी जोसुकैले लाउन पाउँदैन जुन उर्दी धारकहरूले सिक्किमको भारतको संविधानलाई अघि राखेर कसम खाएको हुन्छ जो आफै एउटा अख्तियारपूर्ण हो कि आज सिक्किमको उर्दीको कुनै इज्जत छैन आज के डिजिपीको छाती दुख्दैन म आज यहाँबाट सिक्किम पुलिसको डिजिपी मिस्टर सुधाकर रावलाई पनि कडा शब्दमा यहाँबाट म अपिल गर्दैछु कि आज तपाईँले तपाईँ आफै पनि यो उर्दीवाला भएर तपाईँ आफै पनि उर्दी धारक भएर एकजना साधारण भूतपूर्व विधायक बिकाऊ डाक्टर मिचुङले तपाईँको अफसोस को कुमकुममा छाती छातीमा हात लगाएर ठेल्दा घचेर्दा अपमान गर्दा डिजिपीलाई निन्द्रा कसरी लाग्दैछ डिजिपी कसरी शान्तिको सास फेर्दैछ के आफ्नो पुलिस बलको मनोबल उच्च राख्नु अनि आफ्नो पुलिस बलको आफ्नो जुनियर अफिसर्सहरूको सुरक्षा गर्नु के डिजिपीको कर्तव्य होइन के डिजिपी केवल ठुल्ठुलो कार्यक्रममा तारा लगाएर मात्रै डुली हिँड्ने कि आफ्नो जुनियर अफिसर्सहरूको माथि के बित्दैछ त्यो कुरालाई याद नगर्ने त्यस कारणले गर्दा म आज हाम्रो प्रशासनिक टाउके म चिफ सेक्रेटरीलाई पनि यहाँबाट बिन्ती गर्दैछु म डिजिपीलाई पनि बिन्ती गर्दैछु कि डाक्टर मिचुङमाथि पुलिसको अपमान गरेकोमा झट्टै कारवाही गर्नुपर्छ झट्टै कारवाही गर्नुपर्छ नत्र भने यो माथिल्लो तहमा रहेको पुलिस अधिकारीहरू आफ्नो जिम्मेवार निर्वाह गर्न सक्षम छैनन् भन्ने कुरा सिक्किमे जनतामा मेसेज जानेछ र म आज यो बिन्ती गर्न चाहन्छु पुलिस विभागलाई पनि यसरी कुनै पनि कानुनलाई कसैले पनि खेलाइचीको रूपमा लिनु हुँदैन तपाईँलाई म यो स्पष्ट रूपले भन्न चाहन्छु र आज सिक्किमलाई सिक्किम क्रान्तिकारी मोर्चाको सरकार सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस तामाङज्यूको अति नै विनम्र अनि प्रेममय प्रशासनले अति नै सिक्किमलाई माया ममता अनि शान्तिमा राखेको छ आज 3.5 वर्ष नाङ्दैछ एसकेएम पार्टीको सरकार आएको यहाँ कहीँ पनि दङ्गा फसाद भएको छैन यहाँ हरेक व्यापारीहरूले कुनै पनि दबाउ बिना व्यापार गर्न पाइरहेको छ यहाँ कुनै पनि सरकारी कर्मचारीले परिवारको दबाउ बिना राजनैतिक इन्टरफेरेन्स बिना गुन्डागर्दीको प्रभाव बिना सरकारी कर्मचारीले आफ्नो ड्युटी डिस्चार्ज गर्ने सुअवसर पाइरहेको छ सिक्किममा विद्यार्थीहरूले कुनै पनि प्रकारको समस्या झेल्न नपरी बाधा विघ्न झेल्न नपरी विद्या आर्जन गर्ने अवसर पाइरहेको छ राजनैतिक पार्टीहरूले पनि कुनै पनि प्रकारको दबाउ बिना आफ्नो सभाहरू आफ्नो यात्राहरू गर्नु पाइरहेको छ आज पत्रकार साथीहरूकै कुरा गर्नु म तपाईँलाई सम्बोधन गर्दैछु माफ गरिदिनुहोस् तर पहिलाको सरकारमा जस्तो डराई डराई होइन अन्ध्यारो र स्ट्रिट लाइट नभएको ठाउँमा त्यो बाटो हिँड्नु डराउनु परेको छैन अहिलेको पत्रकारहरू
पहिला एसडीएफ सरकारमा स्ट्रीट लाइट नभएको गान्तोकको बाटोहरुमा पत्रकारहरु हिन्नु डराउनु पर्थ्यो त्यस्तो अवस्था छैन हरेक पत्रकार चाहे सरकारको पक्षमा लेख चाहे विपक्षको पक्षमा लेख तर हरेक पत्रकारहरुले आफ्नो पत्रकारितालाई बिना डर निभाउने अवसर सिक्किममा पाइरहेको छ यस्तो शान्तमय प्रेममय सिक्किम आज एसकेएम पार्टीले निर्माण गरेको छ यहाँ यहाँ आज टुरिस्टहरु राज्यको जनसङ्ख्या भन्दा बेसी सिक्किम घुम्न आइरहेको छ अनि हरेकले सिक्किमलाई प्रशंसा गरेर हरेकले सिक्किमलाई मन पराएर गइरहेको छ आज तपाईहरुले भारत सरकारबाट आउने अफिसर्स भारत सरकारबाट आउने केन्द्रीय मन्त्रीहरुको तुलना गर्नुभयो भने विगतको वर्षहरुमा भन्दा यसको पर्सेन्टेज डबल बढेर गएको छ आज प्रत्येक हप्ता नै सिक्किममा भारत सरकारका अधिकारीहरुले भारत सरकारका केन्द्रीय मन्त्रीहरुले क्याबिनेट मिनिस्टर्स स्टेट मिनिस्टर्स हरूले सिक्किम भ्रमण गरिरहेको छ अनि कहीं न कहीं गएर सिक्किमलाई फाइदा भइरहेको छ या आज सिक्किममा धेरै पिक्चर्सहरू शूटिङ भइरहेको छ धेरै सिक्किमका कलाकारहरूले भिडियो एल्बम बनाइरहेको छ सिक्किममा शूटिङ गरेर धेरैले शर्ट मुभीजहरू बनाइरहेको छ सिक्किममा शूटिङ गरेर अनि सिक्किमको सुन्दर प्रचार गरिरहेको छ र यहाँबाट धेरैले आम्दानी पनि गरिरहेको छ आफ्नो जीविका पनि चलाइरहेको छ यहाँनिर साहित्य सम्बन्धीको कार्यक्रमहरू पनि यहाँ सिक्किममा शान्तिपूर्ण भइरहेको छ कला चित्रकला सम्बन्धी फुटबल सम्बन्धी विभिन्न स्पोर्ट्स सम्बन्धीको पनि यहाँ सिक्किममा सुन्दर प्रकारले कार्यक्रम भइरहेको छ भने सिक्किमकै सिक्किममा एसकेएम पार्टीलाई शान्ति स्थापना गरेको कारणले गर्दा आज सिक्किम एआइएफएफ जस्तो ठुलो फुटबलको संस्थाको एक्जिक्युटिभ मिटिङ पनि सिक्किममा पहिलोचोटि भयो यो सब बिस्तारै सिक्किमले कमाउँदै कमाउँदै गएको सम्पत्ति हो हामीले सिक्किममा शान्ति कायम गरेको कारणले गर्दा तर के आज यो शान्तदेखि यो हामीले कायम गरेको शान्तिलाई पहुँचाउनु हेरिरहनु सक्दैन केसलाई बिथोलेर सिक्किमलाई फेरि अफगानिस्तान जस्तो बनाउन चाहन्छ पवन चामलिङले कदाचित हामी यसो हुन दिने छैनौँ कदाचित यसो हुन दिने छैनौँ र म छुचाचेन रङ्गेले पाक्यौँ सब डिभिजनका सम्पूर्ण पुलिस अफिसर्सहरूलाई पाक्यौँका एसपीलाई रङ्गेलीका एसएचओलाई हामी बधाई दिन चाहन्छौँ सिक्किमे जनताको तर्फबाट कि तपाईँहरूको तत्पर एक्सनले गर्दा तपाईँहरूको प्रम एक्सनले गर्दाखेरि हिजो रङ्गेलीमा छुचाचेनमा कुनै पनि ठुलो दुर्घटना हुनबाट सिक्किमे जनता जोगिएको छ अनि राज्यबाट आएका यस्ता असामाजिक तत्त्वहरू जो एसडिएफ पार्टीले लिएको थियो त्यसलाई पक्राउ गरेको छ र उनीहरूलाई आर्म्स एक्टमा बुक गरिएको छ र उनीहरूलाई कडाभन्दा कडा कानुनी कारवाही पनि म गर्ने बिन्ती गर्छु अनि आज उहाँहरू सबै सिक्किम बाहिरको भएकोले गर्दाखेरि यी पक्राउ पर्ने व्यक्तिहरू जो एसडिएफले ल्याएका थिए सबै सिक्किम बाहिरको भएकोले गर्दा यो पक्राउ पर्ने पुलिसहरू यसको विरोध गर्ने हामी कुनै पनि राजनीतिक कर्मीहरू यसको विषयमा यसलाई पेपरमा लेख्ने कुनै पनि पत्रकारहरू सोसियल मिडिया कर्मीहरू अथवा सोसियल मिडिया इन्डिभिजुअल सोसियल मिडिया ह्यान्डलर्सहरूमाथि राज्य बाहिर पनि कुनै प्रकारको हमला भए कुनै पनि प्रकारको ज्यानमालको खतरा भए त्यसको पनि भविष्यमा जिम्मेवारी एसटिएफले लिनुपर्छ किनभने यो खतरापूर्ण कुरा भयो आज हामी यसको विरोध गर्दैछौँ तर राज्य बाहिर यसलाई सोसियल मिडियामा छाप्ने उनीहरूको विरोधमा बोल्नेलाई पनि धागा धर्न सक्छ र उनीहरूमाथि पनि राज्य बाहिर कहीँ पनि चाहे त्यो पत्रकार होस् चाहे त्यो राजनीतिक कर्मी होस् चाहे त्यो सोसियल मिडिया वर्कर्स होस् राज्य बाहिर कहीँ पनि भविष्यमा हमला भए घात भए एसडिएफ पार्टी यसको जिम्मेवारी हुनुपर्छ किनभने यो एसडिएफ पार्टीले गरेको गल्तीले गर्दा आज सिक्किममा यस्तो हुँदैछ र म पवन चामलिङलाई यहाँबाट बिन्ती गर्न चाहन्छु राजनीति सिद्धान्तमा बसेर गर्नुहोस् हामीले 10 वर्ष अपोजिसनमा बस्यौँ आज पवन चामलिङ अपोजिसनमा बसेको त 3.5 वर्ष मात्रै हुँदैछ र हाल यसरी बाहिरबाट मान्छे ल्याउनु पर्दैछ हालत त्यस्तो छ हामी 10 वर्ष अपोजिसनमा बस्यौँ हाम्रो गाडी पनि त्यति बेलाको सरकारले चेक गर्यो हाम्रो मान्छेहरू पनि त्यति बेला पुरा पक्रा पर्यो जेल भरियो म पनि धेरैपल्ट जेल गएँ म पनि धेरैपल्ट पक्रा परेँ सिक्किमको त्यति बेला 4 जिल्ला थियो 4 जिल्लामा हामी माथि छापा भयो हाम्रो गाडीहरू चेकिङ भयो हाम्रो कार्यकर्ता नारी युवा सब पक्रा परे तर हाम्रो गाडीबाट सिक्किम बाहिरको व्यक्ति कहिले एकैजना पनि सिक्किम पुलिसले त्यति बेला पक्रिनु सकेन एकैजना पनि पक्रिनु सकेन त्यति बेला पवन चामलिङको पार्टीले यो एसकेएम पार्टीले सब बाहिरको मान्छे लिएको छ भनेर भाषण गर्थ्यो ठाउँको नामहरू बताइदिन्थ्यो फलना ठाउँबाट लिएको छ भनेर नाम बताइदिन्थ्यो
तर जब सिक्किममा हाम्रो गाडीहरु चेकिङ गर्थ्यो हाम्रो मिटिङहरुमा चेकिङ गर्थ्यो राज्य बाहिरको एक जना मान्छे पनि 10 वर्षमा पक्रिन सकेन सिक्किम पुलिसले किनभने हामीले 10 वर्ष विपक्षको राजनीति सिक्किमे जनतालाई अगाडि राखेर गर्यौ सिक्किमे जनतासँग मिलेर गर्यौ अनि सिक्किमको व्यक्तिहरु मिलेर गर्यौ बाहिरको शक्ति लिएर गरेन तर आज यसरी पवन चामलिङसँग हामीलाई दुःख लागेको छ 25 वर्ष सरकार चलाउने एउटा अनुभवी मुख्यमन्त्रीले आफ्नो गाडीको ठीक पछि आफ्नै मैदान गार्डनको नाममा रजिस्टर भएको बोलेरो गाडीमा यसरी राज्य बाहिरको असामाजिक तत्त्वहरु नल्याउनु पर्ने थियो यो भन्दा दुःखलाग्दो कुरा छैन अर्को कुरा छैन र यति भन्दै मेरो दुई चासो त यही राख्छु केही प्रश्न छ भने